आज हामी प्रेसरको बारेमा अध्ययन गर्दैछौँ। प्रेसर भनेको के हो, प्रेसरको एप्लिकेसनहरू के हो, लिक्विडले दिने प्रेसर के हो, एयरले दिने प्रेसर के हो, यो एयरको हाम्रो दैनिक जीवनमा कस्तो खालको युजहरू भइरहेको हुन्छ, आज हामी यसको बारेमा डिस्कस गर्नेछौँ। लेट्स मुभ अहेड। तपाईँले एउटा पिक्चर देख्नु भएको छ जसमा चाहिँ के छ भन्दाखेरि एउटा पृथ्वी छ। पृथ्वीको बाहिरी भागहरूमा वायुमण्डलले घेरिएको छ र उक्त वायुमण्डलले चाहिँ पृथ्वीमा एउटा वायुमण्डलीय चाप क्रिएट गरिरहेको हुन्छ, जसलाई हामी के भन्छौँ, एटमोस्फेरिक प्रेसर भन्छौँ। त्यसको कारणले गर्दाखेरि नै पृथ्वीको चाहिँ एउटा वेट हुन्छ, आफ्नो आफ्नै ओन वेट हुन्छ। अब यो एटमोस्फेरिक प्रेसर भनेको के हो त? एटमोस्फेरिक प्रेसर भनेको चाहिँ फोर्स पर युनिट एरिया एक्जर्टेड एगेन्स्ट अ सर्फेस बाई द वेट अफ द एयर अबभ द सर्फेस, जसलाई हामी एटमोस्फेरिक प्रेसर भन्छौँ। अब अर्को वेट हुन्छ भन्ने कुरा हामीले सुनिरहेको पनि हो, पढिरहेको कुरा पनि हो र देखिरहेको कुरा पनि हो। लाउनुहोस् है त। जस्तै तपाईँको घरमा एउटा ग्यासको सिलिन्डर छ, उक्त ग्यासको सिलिन्डर ग्यास चाहिँ एयरको फर्ममा हो, तर त्यसको वेट हुन्छ। तपाईँले एउटा खाली सिलिन्डर र भरिएको सिलिन्डर उचाल्नुहोस्, सबैभन्दा बढी गरुङको कुन चाहिँ सिलिन्डर हुन्छ, त्यसबाट तपाईँ आफै आकलन गर्न सक्नुहुन्छ। एउटा हावाले भरिएको भकुण्डो र हावाले नभरिएको भकुण्डो, खाली हावा नभएको भकुण्डोमा कुन चाहिँ बढी वेट हुन्छ, कुन चाहिँ बढी चाहिँ पिण्ड हुन्छ, त्यो पनि तपाईँले त्यसबाट आकलन गर्न सक्नुहुन्छ। त्यसै गरेर एयर ह्याज अ वेट है, अघि भर्खरै हामीले डिस्कस गऱ्यौँ, हावाको चाहिँ तौल हुन्छ। यहाँनिर तपाईँले एक दुईवटा यसको एक्सपेरिमेन्टको लागि चाहिँ यहाँ तपाईँले एउटा थ्रेड लिनुपर्ने हुन्छ, पिन लिनुपर्ने हुन्छ, म्याजिस्टिक लिनुहोस् र बलुन लिनुहोस्। अब यसलाई हामी एक्सपेरिमेन्ट गरौँ। यहाँ एकजना केटाले चाहिँ एकजना भकुण्डोमा बलुनमा चाहिँ हावा भरिरहनु भएको छ है, हावा भरिरहनु भएको छ। त्यसपछि त्यसलाई चाहिँ एउटा मिटर स्टिकमा त्यसलाई चाहिँ बानिएको छ, एउटा यतापट्टि एउटा यतापट्टि बानेपछि अब हेर्नुहोस् है, यो म्याचस्टिक मिटर स्टिक छ नि, मिटर स्टिक चाहिँ जहाँनिर बलुन छ त्यतातिर ढल्केको छ। यसको अर्थ के हो भन्दाखेरि यो बलुन हावाले भरिएको छ, हावाले भरिएको बलुन चाहिँ के हुन्छ त, वेट हुन्छ। त्यही भएर यतापट्टि वेट बढी भयो र यो ढल्किएको छ। हेर्नुहोस् है, पिक्चरमा तपाईँ देख्न सक्नुहुन्छ। अब अर्कोपट्टि पनि त्यसरी नै बलुन राखिदियो भने यसको यो दुईटामा चाहिँ हावाको मात्रा बराबर छ भने यो मिटर स्टिक जुन छ यो चाहिँ ब्यालेन्स कन्डिसनमा आउँछ। किन भन्दाखेरि यो दुईपट्टिको छेउमा चाहिँ दुईवटा इनरमा चाहिँ यिनीहरूको वेट चाहिँ के भयो त, इक्वेल्ली डिस्ट्रिब्युट भएको छ, त्यही भएर यिनीहरू चाहिँ ब्यालेन्स भएको छ। हेर्नुहोस् है, यसबाट हामी के प्रुभ गर्न सक्छौँ भन्दाखेरि हावाको चाहिँ के हुन्छ त, वेट हुन्छ। एयर ह्याज अ वेट। अब अर्को तपाईँले यहाँ देखिसक्नुभयो। अब यो एउटालाई फुटाइदिउँ है त, यो एउटालाई फुटाइदियो भने के हुन्छ होला त, एकचोटि विचार गर्नुहोस् त। यसलाई एकचोटि फुटाइदिउँ है त। ल ओके, यसलाई फुटाइदियो भने अब के हुन्छ त, यो चाहिँ यतापट्टिको जुन बलुन छ यसमा चाहिँ एयर अलरेडी छ, अझै पनि बाँकी छ। यसको एयर चाहिँ सबै ब्लोनर भएर गएको छ र यो यसमा वेट कम भयो, यसमा वेट धेरै भयो, त्यही भएर यतापट्टि यो लस्किएको छ। एज सुन एज द बलुन इज प्रिक, एयर रसेस आउट अफ द बलुन होइन। सुन आफ्टर द्याट साइड अफ द ब्यालेन्स रज अबभ द अदर, भनेको यो चाहिँ जुन छ हावा भरेको छ, हावा भरेको फुटाइदिएपछि अब जुनमा हावा बाँकी छ त्यसले चाहिँ वेट गेन गर्छ र यो चाहिँ के हुन्छ त, ब्यालेन्स हुँदैन। अब सो अब यसबाट हामी के गर्छौँ भन्दाखेरि एज सुन एज बलुन बर्स्ट आउट, एयर इनसाइड द रस आउट रिजल्टिङ द साइड अफ द प्रिक्ड बलुन लाइटर भनेको छ। भनेको चाहिँ यसमा चाहिँ जुन छ नि हावा थियो होइन, हावा भउन्जेलसम्म चाहिँ यसले पनि यसलाई ब्यालेन्स गर्थ्यो भने अब यसमा हावा छैन, त्यही भएर यसले चाहिँ हावा पनि गुमायो र यसले आफ्नो वेट पनि गुमायो, त्यही भएर यसको वेट चाहिँ बढी भएको पाइन्छ है त। ल अब अर्को कुरा के छ भन्दाखेरि हावाले चाहिँ प्रेसर पनि क्रिएट गर्छ भनेर भन्छ है त। एयर एक्जर्ट प्रेसर। अब कसरी हो त, हेरौँ है त। अब एक गिलास पानी लिउँ है, एक गिलास पानी लिउँ, पानी लिइसकेपछि त्यसमा पानी भरौँ र यसमा चाहिँ के गरौँ त, अब यहाँ तल चाहिँ एउटा पेपर राख्नु, तल अलिकति यहाँ माथि चाहिँ स्पेस हुनुपर्छ है। स्पेस किन हुनुपर्छ भन्दाखेरि त्यसमा चाहिँ एयर प्रेसर हुनु पऱ्यो नि त होइन। एयर प्रेसर नभइकन फेरि यो पानीहरू अडिँदैन। अब यहाँनिर तलबाट एउटा पातलो खालको कागज राखौँ। कागज राखिसकेपछि अब यसलाई के गरौँ भन्दाखेरि हामीले यसमा एयर प्रेसर भरिसकेपछि अब यो कागजलाई चाहिँ के गरौँ त, ल यहाँनिर अब्जर्भेसनमा हेर्नुहोस् है। यहाँ अब्जर्भेसनमा हामीले कसरी गर्न सक्छौँ त। ओके, अब यहाँनिर तपाईँले एउटा भिडियो हेर्नुहोस् है त। ल हेर्नुहोस्, यसरी चाहिँ पेपर अड्डिएको छ है। अब यो पेपर किन अड्डिएको त, यहाँनिर तपाईँले माथि स्पेस पनि देख्नु भएको छ। फेरि एकचोटि हेर्नुहोस् है यो भिडियो। यसमा पानी भर्यो, यसमा पेपर भरेको छ। अब त्यो पेपरलाई छोडिदिनुहोस्, त्यसपछि त्यो के हुन्छ त, अड्डिएको छ है। किन अड्डिन्छ त, किन भन्दा त्यसमा के छ त,
एयर प्रेसर छ। जुन हामीले खाली भाग देखेका थियौँ त्यसमा चाहिँ के छ त एयर प्रेसर छ। अब अर्को कुरा के भन्दाखेरि जुन यो एयर एक्जर्ट प्रेसर चाहिँ एक्जर्ट गर्छ भने अर्को एक्सपेरिमेन्ट हेरौँ। अर्को एक्सपेरिमेन्टको लागि चाहिँ हामीलाई एउटा प्लास्टिक बोतल चाहियो, अर्को एउटा चाहिँ हट वाटर किटली भयो भने हुन्छ है, वाटर बोइलर भए पनि हुन्छ। अब त्यसले हामी के गरौँ भन्दाखेरि यसमा एउटा वाटर बोतल छ, एउटा इम्टी बोतल छ। अब त्यो इम्टी बोतलमा हामी के गरौँ त मजाले त्यसले हल्लाउँ है। हल्लाइसकेपछि अब त्यो बोतलको पानीलाई चाहिँ बाहिर निकालौँ। बाहिर निकालेपछि अब यो बोतललाई बन्द गरिदिउँ है, बन्द गरिदिउँ। अब के हुन्छ हेरौँ है त। ल हेर्नुहोस्, हामीले जब यो बोतलमा तातो पानी हालेका थियौँ है, तातो पानी हालेका थियौँ र तातो पानी हालिसकेपछि अब त्यसलाई निकालेर हामीले यसको लिडलाई बन्द गरिदियो भने यो भित्र चाहिँ एयर प्रेसर क्रिएट हुन्छ। एयर प्रेसरले गर्दाखेरि यो बोतलहरू चाहिँ के हुन्छ त खुम्चिन्छन् है। ल हेर्नुहोस्, यसले के भन्छ भन्दाखेरि जब हामीले यो बोतल वाटरको बोतलमा चाहिँ हामीले पहिला सुरुमा तातो पानी हाल्यौँ। तातो पानी हाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब त्यसलाई निकालेपछि यो भित्र भएको बाफहरू चाहिँ चिसो हुन थाल्छन्, कन्डेन्स हुन थाल्छन् है, र जुन चाहिँ केमा परिणत हुन्छ त लिक्विडमा परिणत हुन थाल्छन्। अब यसले चाहिँ के गर्छ भन्दाखेरि वाटरको भोल्युमलाई डिक्रिज गराउँछ। वाटरको भोल्युमलाई डिक्रिज गराउनु भनेको प्रेसर पनि डिक्रिज गराउनु हो, र त्यही भएर बोतल चाहिँ के हुन्छ त खुम्चिन्छ है। यसको रिजन चाहिँ यही नै हो। र अर्को कुरा के छ भन्दाखेरि लिक्विडले पनि प्रेसर चाहिँ एक्जर्ट गर्छ। जसले चाहिँ एउटा प्रेसर एक्जर्ट गर्छ भने लिक्विडले पनि त्यसरी नै प्रेसर चाहिँ एक्जर्ट गर्छ भने चाहिँ यसको पनि एउटा न्यू एक्सपेरिमेन्ट हेरौँ है त। ल प्रेसर भनेको इट इज द फोर्स पर युनिट एरिया हो, जसमा हामीले प्रेसर निकाल्ने फर्मुला चाहिँ यहाँ दिएको छ, P = F/A हो है। अब तपाईँले एउटा एक्जाम्पल लिनुहोस् कि air can exert pressure because of its weight. यसको weight हुन्छ। Similarly, liquid can also exert pressure on object inside it. Like example, sea animal like fish are under the continuous pressure of surrounding water भयो हैन। अब यसको एउटा तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा माछा छ हैन, जसमा चाहिँ यो माछालाई अब हेरिराखौँ है त। ल हेर्नुहोस् है, यो माछा छ नि, यसलाई जति माथि लग्यौँ त्यति नै त्यसको एयर प्रेसर के हुन्छ त लो हुन्छ, जति तल ल्यायौँ त्यसको एयर प्रेसर के हुन्छ त हाई हुन्छ है। ल हेर्नुहोस् त है, एयर प्रेसर। त्यही भएर लिक्विडले पनि प्रेसर क्रिएट गर्छ भनेको छ। माथि पानीको सरफेसमा चाहिँ प्रेसर कम छ हैन, र पानीको जुन सतह छ त्यसमा चाहिँ के छ त प्रेसर बढी छ है। हेर्नुहोस् त ठ्याक्कै देख्न सक्नुहुन्छ। ओके है। त्यसैगरी लिक्विडले दिने प्रेसर चाहिँ के हो त P = SdG अथवा ρAg हामीले अघि भनेका थियौँ हैन। त्यसलाई चाहिँ कसरी प्रुभ गर्ने त? अब त्यसलाई हामी प्रुभ गरौँ है त। कसरी प्रुभ गर्न सकिन्छ त? अब एउटा यसमा तपाईले एज यु क्यान सी हियर इज वान पिक्चर, एउटा पिक्चर छ जसमा चाहिँ एउटा ट्याप छ हैन, यसमा चाहिँ खाली बोतल छ। अब हामी यो ट्यापलाई क्लिक गरौँ र यसपछि यो बोतलमा चाहिँ पानी भरौँ है त। ल पानी भरेका छौँ हामीले। अब यो बोतलमा चाहिँ पानी भर्यौँ। पानी भरिसकेपछि अब यो एउटा इम्टी भिजल थियो अघि, अहिले चाहिँ के भएको छ त यसमा चाहिँ पानी भरिएको छ। पानी भरिसकेपछि यो इम्टी भिजलमा चाहिँ अथवा यो भिजलमा चाहिँ एउटा क्लोज भिजलमा अहिले यसमा लिक्विड प्रेसर क्रिएट भएको छ है त। अब यो लिक्विड प्रेसरमा जस्तै यहाँ एउटा भाँडो छ हैन, जसमा चाहिँ यसको चाहिँ भोल्युम अफ वाटर हुन्छ, त्यसैगरी एयर इन कन्ट्याक्ट अफ वाटर हैन, एयर पनि भयो, हाइट अफ द वाटर भयो, त्यसपछि वाटरको डेन्सिटी भयो हैन, र वाटरको डेन्सिटी जहिले पनि 1000 kg/m³ हुन्छ है, यो चाहिँ जानिराखौँ। र त्यसपछि यो वाटरको वेट कति छ त्यो पनि हुन्छ है त। अब यसलाई डिराइभ गरौँ। सुरुमा हामीलाई थाहा छ कि प्रेसर इज फोर्स पर युनिट एरिया। फोर्स इज अलवेज इक्वल्स टु द वेट अफ एनी अब्जेक्ट हैन। वेट भनेको नि फोर्स हो, फोर्स भनेको नि वेट हो। दिज आर द इक्वल टर्म्स। सो अब हामी के गर्छौँ भन्दाखेरि यो W भनेको mg हो हैन, वेट इज इक्वल्स टु मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी। हामी यसलाई यसरी निकाल्छौँ ओके। र त्यसपछि हामी यसलाई ड्राइभ गर्दै जाँदाखेरि अब अघिको हामीले P = W/A को ठाउँमा W को ठाउँमा हामी के राख्न सक्छौँ त mg राख्न सक्छौँ। सो P = यो W को ठाउँमा हामी के राख्छौँ त अब mg राख्छौँ हैन। अब हामी यसलाई डिराइभ गर्दै जाउँ। यहाँ m = d * v कसरी भयो भन्दाखेरि डेन्सिटी निकाल्ने फर्मुला चाहिँ d = m/v हो। अब यो m लाई एक्लो पार्दाखेरि v लाई यता लाँदाखेरि के हुन्छ त मल्टिप्लाई हुन्छ हैन। त्यसैगरी अब हामी के गर्छौँ त यो m को ठाउँमा हामी के राख्छौँ त d * v राख्छौँ है। d * v * g राख्यौँ। ल हेर्नुहोस् है, d * v * g भयो कि भएन। अब हामी यसमा के गर्छौँ भन्दाखेरि यो जुन छ नि
d भनेको डेन्सिटी भयो, v भनेको भोल्युम भइहाल्यो, g भनेको ग्रेभिटी एक्सेलरेसन ड्यू टु ग्रेभिटी भइहाल्यो र a भनेको एरिया भइहाल्यो। अब यो v लाई पनि हामी चेन्ज गर्छौं है। भोल्युमको फर्मुला के हो त l * b * h हो हैन। जसमा हामी l * b भनेको एरिया हो, h भनेको हाइट हो। र हामी यसलाई के गर्छौं त v = a * h लेख्छौं है। अब हामी यो v को ठाउँमा के राख्न सक्छौं त a * h राख्न सक्छौं हैन। a * h राख्न सक्छौं। अब यो दुईटा a हरु के हुन्छ त कट हुन्छन् है। यो a लाई हामी के गर्छौं त काट्न सक्छौं र बाकी अब हेर्नुस् त अब p = sdg मात्रै बाँकी भयो। अब यसको युजुअल मिनिङहरु के हो त p भनेको प्रेशर एक्जर्टेड बाइ द लिक्विड एन्ड हाइट, h इज द हाइट अफ द लिक्विड कलम, ओन्ली द लिक्विड कलम है, कुनै पनि क्लोज भिजुअल को हैन, लिक्विड को हाइट हो। d इज द डेन्सिटी अफ लिक्विड, डेन्सिटी अफ लिक्विड भेराइज according to their nature हैन। त्यसैगरी g is the acceleration due to gravity whose value is 9.8 meter per second square है त। ल अब यो भयो लिक्विडले दिने प्रेशरको डेरिभेसन p = sdg, यो हामीले प्रमाणित गर्न सक्छौं है त। अब हामी एउटा टेस्ट गरौँ। यसमा चाहिँ एउटा वाटर दिएको छ, एउटा बिकरमा वाटर दिएको छ जसमा एउटा लो डेप्थ छ भनेको अलि कम गहिरो छ र यसमा चाहिँ हाइकर डेप्थ छ। कुनमा चाहिँ वाटर प्रेशर बढी हुन्छ एकचोटी सोचौँ त एकछिन है, एकछिन सोच्नुस् त कुन चाहिँ बढी हुन्छ होला। यहाँनिर तपाईको अप्सन छ, एउटा लो प्रेशर छ, अर्को हाई प्रेशर छ। यसलाई चाहिँ हामी ड्र्याग गरौँ है त। ल उदाहरणको लागि अघि हामीले पढाएको थियौं द प्रेशर इन्क्रिजेस विथ इन्क्रिज इन द डेप्थ अथवा हाइट। जति हामी हाइट बढाउँछौं त्यसरी नै यसको प्रेशर चाहिँ के हुन्छ त इन्क्रिज हुँदै जान्छ। जति लो डेप्थ भयो त्यति नै लो प्रेशर हुन्छ। त्यही भएर पक्कै पनि यो लो प्रेशर चाहिँ लोअर डेप्थमै हुनुपर्छ र हाई प्रेशर भनेको चाहिँ हाइगर डेप्थमै हुनुपर्छ है त। ओके, त्यसैगरी अर्को पनि एक्जाम्पल रहेको छ स्मल सर्फेस एरिया र लार्ज सर्फेस एरिया। कसको चाहिँ बढी हुन्छ त यो चाहिँ एरियाको केसमा, जसको एरिया बढी छ त्यसको प्रेशर चाहिँ के हुने भयो त कम हुने भयो, बिकज एरिया अफ एनी अब्जेक्ट इज इन्भर्सली प्रोपोर्सनल टु द प्रेशर है। प्रेशर चाहिँ जहिले पनि एरियासँग के हुन्छ त व्युत क्रमानुपातिक सम्बन्ध हुन्छ। त्यही भएर लो प्रेशर के हुन्छ त लार्ज सर्फेस एरिया, त्यसैगरी स्मल सर्फेस एरिया हाई प्रेशर। यसको उदाहरण चाहिँ के हो भन्दाखेरि जस्तै तपाईलाई लट्ठीले घोस्दा भन्दा सियुले घोस्दा दुख्छ किन भनेर सोध्यो भने तपाईले के भन्न सक्नु पर्यो, किन भन्दाखेरि सियुको टुप्पोको क्षेत्रफल कम हुन्छ, द सर्फेस एरिया अफ निडल इज लेस देन द स्टिक, द्याट्स व्हाई when there is low surface area or small surface area there is more pressure, and if there is large surface area there is low pressure भनेर बुझ्नु पर्यो है त। ल अब अर्को एक्जाम्पल छ, here is one example, the density of water 1000 meter kg per meter cube and the mercury density is 5430 kg per meter cube। कसको बढी हुन्छ, जति डेन्सिटी बढी हुन्छ त्यति नै के पनि बढी हुन्छ त प्रेशर पनि बढी हुन्छ। डेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रेशर अफ लिक्विड है त। त्यसै गरेर वाटरको डेन्सिटी के हुन्छ त पक्कै पनि लो हुन्छ, बिकज वाटर हैज लो डेन्सिटी देन द मर्क्युरी हैन। ल यहाँ हेर्नुस् है, ल ठ्याक्कै मिल्यो है, बिकज प्रेशर इज डाइरेक्टली प्रोपोर्सनल टु द डेन्सिटी। डेन्सिटी अफ मर्क्युरी इज हाइगर देन वाटर, हेन्स मर्क्युरी एक्जर्ट्स मोर प्रेशर। ल अब अर्को एक्जाम्पल पनि छ यहाँनिर हेर्नुस् है। ल अब कुनको चाहिँ प्रेशर बढी हुन्छ ल त, यसमा ओइल छ, यसमा वाटर छ, अघि भर्खरै हामीले गर्यौं हैन। जसको डेन्सिटी कम छ त्यसको के हुन्छ त प्रेशर कम हुन्छ, जसको डेन्सिटी बढी छ त्यसको प्रेशर के हुन्छ त बढी हुन्छ, बिकज ओइल इज लेस देन द वाटर, बिकज डेन्सिटी अफ ओइल इज लेस देन वाटर, द्याट्स व्हाई ओइल एक्जर्ट लेस प्रेशर। ओके, so we have learned to derive some formulas. Now let us learn about the characteristic of the liquid है त। कस्तो खालको लिक्विडहरु हुन्छ त है। ल कस्तो खालको लिक्विड हुन्छ, अब क्यारेक्टरिस्टिक अफ लिक्विडमा तपाईले देख्नु भएको होला यसको विस्कोसिटी हुन्छ, यसको वेट हुन्छ हैन, विभिन्न यसको क्यारेक्टरिस्टिकहरु छ। नम्बर 1 मा प्रेशर एट अल पोइन्ट एट इक्वल डेप्थ इज इक्वल भनेको छ। हेर्नुस् है, the level of the surface of the liquid in a container is always the same because for a given liquid the pressure is always equal at the same level भनेको छ। यिनीहरुको सबैको सेम लेभल छ, यिनीहरुले चाहिँ के हुन्छ यिनीहरुको प्रेशर पनि के हुन्छ रे बराबर हुन्छ भनेको छ है त, किनकि यिनीहरुको हाइट के छ त एउटै छ हैन। ल अब अर्को के छ भन्दाखेरि प्रेशर इन लिक्विड डज नट डिपेन्ड अन द शेप अफ द कन्टेनर। यो शेप जस्तो सुकै होस् इट डजन्ट म्याटर हैन, शेप जस्तो सुकै होस्
यो लिक्विड भित्र यो भित्र लिक्विड के छ त्यसले दिने प्रेसर मात्रै डिपेन्ड हुन्छ है त भाँडोसँग कुनै पनि वस्तुको कन्टेनर यसको शेप कस्तो छ त्योसँग चाहिँ मतलब हुँदैन त्यसैगरी अर्को के छ भन्दाखेरि प्रेसर इन लिक्विड डज नट डिपेन्ड अन द साइज अफ द कन्टेनर जत्रोसुकै होस् मैले अघि भने है प्रेसर हेर्नुस् है अघिको शेप र यो साइजमा कुनै फरक छैन है अब अर्को के छ भन्दाखेरि प्रेसर इन लिक्विड डज नट डिपेन्ड अन द एरिया अफ द सर्फेस हैन ल हेर्नुस् है यहाँनिर एरिया प्रेसर इन लिक्विड है लिक्विडको यसमा फेरि मैले भनेको छु है ल डेप्थमा चाहिँ डिपेन्ड हुन्छ हैन तर यसको एरियामा चाहिँ डिपेन्ड छैन हेर्नुस् है र प्रेसर डिपेन्ड अन द भर्टिकल डेप्थ ल हेर्नुस् है यो जुन छ नि यो भर्टिकलमा राखेको छ यसलाई स्ल्यान्टेडमा राखेको छ हेर्नुस् है एक्चुअली प्रेसर चाहिँ भर्टिकल डेप्थमा चाहिँ बढी हुन्छ हैन एक्चुअली प्रेसर डिपेन्ड अन द भर्टिकल डेप्थ बट नट द लेन्थ अफ द लिक्विड कलम अफ द कन्टेनर है यसको लेन्थमा कन्टेन्ट हुँदैन जस्तै यहाँनिर चाहिँ भर्टिकलमा छ अब यही जुन लिक्विड छ यसलाई चाहिँ स्ल्यान्टेड गरेर राखियो भने यसले दिने प्रेसर जतिको तति नै हुन्छ है त बुझ्नुभयो त्यसैगरी प्रेसर एक्जर्टेड इज डाइरेक्टली रिलेटेड टु इट्स डेन्सिटी है ल हेर्नुहोस् यहाँनिर अब यहाँनिर चाहिँ एउटा फ्रेस वाटर छ र यसमा साल्ट वाटर पनि छ हेर्नुहोस् है यसमा चाहिँ एक्सटर्नल जति पनि चिजहरू छ त्यसले चाहिँ लिक्विडको प्रेसरलाई एफेक्ट गर्छ भनेको छ जस्तै उदाहरणको लागि हेर्नुहोस् त फ्रेस वाटरको प्रेसर लो छ तर त्यसमा हामीले साल्ट मिसाइदियो भने त्यसको प्रेसर चाहिँ के हुँदो रहेछ इन्क्रिज हुँदो रहेछ बिकज हाइगर द डेन्सिटी अफ द लिक्विड हाइगर विल बी द प्रेसर एक्जेक्ट बाई द लिक्विड है त्यसै गरी अर्को के छ भन्दाखेरि प्रेसर एक्जर्टेड इन्क्रिजेज विथ द डेप्थ अफ द लिक्विड मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई जति पनि लिक्विडको हाइट बढ्दै गयो त्यति नै त्यसको प्रेसर पनि बढी हुँदै जान्छ ल यसको उदाहरण हेर्नुहोस् त यसको माथिबाट नाप्दाखेरि हाइट सबभन्दा बढी लास्टको जस्तै एबिसी भन्ने धारा छ सबभन्दा सी धारामा चाहिँ बढी पानी आउँछ किन भन्दाखेरि यसमा यसको डेप्थ बढी छ जसको डेप्थ बढी छ त्यसको प्रेसर पनि बढी हुन्छ र जसको प्रेसर बढी हुन्छ त्यसबाट पानी पनि धेरै आउँछ सो द प्रेसर इन अ लिक्विड इन्क्रिजेस विथ डेप्थ अल्सो द डिपर द लिक्विड द फास्टर द लिक्विड स्पर्ट्स आउट है यो धारा पनि हामीले देखिसक्यौँ है त अब अर्को कुरा के छ भन्दाखेरि प्रेसर एक्जर्टेड अन लिक्विड ट्रान्समिटेड इक्वली इन द अल डिरेक्सन यसलाई चाहिँ हामी पास्कलको नियम पनि भन्छौँ पास्कलको नियमले के भन्छ भन्दाखेरि पास्कलले चाहिँ कुनै पनि बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दियो भने त्यति नै बराबरको चाप चाहिँ बन्द भाँडाको चारैतिर तरल पदार्थले प्रसारण गर्छ भनेर भन्छ है त यो चाहिँ के हो त पास्कलको नियम हो इन अ क्लोज भिजल इफ यु प्रेस अ फोर्स अप्लाई अ फोर्स इन one side then all the sides has equal force transmitted with the liquid है त अब अर्को कुरा के छ भन्दाखेरि अब केही एक्सपेरिमेन्ट गरौँ है त ओके लेट्स डू सम एक्सपेरिमेन्ट प्रेसर इन्क्रिजेज विथ डेप्थ अफ द वाटर यसको हामी एक्सपेरिमेन्ट गरौँ है त के हो त यसको एक्सपेरिमेन्ट चाहिँ है तपाईले एउटा लार्ज भिजल लिनुहोस् त्यसपछि ह्यामर र नेल लिनुहोस् त्यसपछि एउटा रुलर लिनुहोस् हाइट नाप्नको लागि र त्यसपछि पानी लिनुहोस् अब यसलाई एक्सपेरिमेन्ट गरौँ के हुन्छ त है त पहिला सुरुमा हामी भिजल लियौँ त्यसपछि त्यो भिजलको तीनवटा ठाउँमा पाल पारौँ है यो नेलले नै गर्नुपर्छ भन्ने छैन अरू कुनै एक्सटर्नल अरू चिजहरूले गर्दा पनि हुन्छ त्यसपछि त्यो तीनटा ठाउँमा चाहिँ कर्क राखौँ है कर्क भनेको चाहिँ यो दुलो टाल्नको लागि बनाइएको एउटा रबरको पार्ट हो अब अर्को भनेको उक्त हामीले अघि एउटा भेजल लिएको थियौँ त्यसलाई चाहिँ पानीले फिल गरौँ पानीले फिल गरिसकेपछि अब सबै कर्कहरू रिमुभ गरिदिउँ त कर्कहरू रिमुभ गरेपछि हामीले यो एक्सपेरिमेन्टले हामीले थाहा पाउन सक्छौँ है यसमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् यसले स्केलले मेजर गर्नुहोस् कुन चाहिँ धाराबाट कुन चाहिँ दुलोबाट पानी सबभन्दा बढी फोर्स गएको छ त तपाईँले यसबाट चाहिँ मेजर गर्न सक्नुहुन्छ है अब यो कन्क्लुजन यसको यो एक्सपेरिमेन्टबाट चाहिँ हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि हेर्नुहोस् है अब एकचोटि ओपन द ट्याप ओपन गरौँ है ल हेर्नुहोस् ल धारामा पानी आइरहेछ है ल हामीले यहाँ देखे अनुसार चाहिँ के छ भन्दाखेरि सबैभन्दा बढी चाहिँ यो अन्तिमको धाराबाट पानी बढी गइरहेको छ द वाटर रसेस आउट विथ द ग्रेट फोर्स फ्रम द होल अफ द बटम with less force from the center and with least force from the top hole at the top they have less water force है त यहाँनिर यसले कन्क्लुजनले के भन्छ भन्दाखेरि the deeper the liquid the faster the liquid rushes out and the vice versa
जति यो लिक्विडको डेप्थ बढी भयो त्यति नै त्यो डेप्थ अनुसार प्रेसर पनि इन्क्रिज हुन्छ त्यही भएर यो लास्टको धाराबाट चाहिँ पानी बढी आउँछ है त ल अब यो कन्क्लुजन के हो त द प्रेसर इन अ लिक्विड इन्क्रिज विथ द डेप्थ अथवा इन्क्रिज विथ द लिक्विड हाइट हैन हामीले भर्खरै गर्यौं ओके अब अर्को एउटा एक्सपेरिमेन्ट गरौँ पास्कलको लमा आधारित रहेर हामी एउटा एक्सपेरिमेन्ट गरौँ है त यो तपाईहरुले घरमा पनि गर्न सक्नुहुन्छ यो एक्सपेरिमेन्ट नाम चाहिँ के रहेको छ भन्दाखेरि लिक्विड प्रेसर एक्ट इक्वली इन अल द डाइरेक्सन्स है अब यसको लागि चाहिँ तपाईले एउटा भिजल लिनुस् पिस्टन लिनुस् पिन लिनुस् र वाटर लिनुस् तपाईले नभए एउटा प्लास्टिक लिनु भइनुहुन्छ उक्त प्लास्टिकमा पिनले सबै ठाउँमा सानो सानो पल पार्दिनुस् है अब सुरुमा हामी यसमा एक्सपेरिमेन्ट के गर्छौं भन्दाखेरि एउटा प्लास्टिक भिजल लिन्छौं त्यसपछि त्यो प्लास्टिक भिजलमा सानो सानो पलहरु पर्छौं सबै ठाउँमा है पल पारिसकेपछि अब हामी यसमा के गर्छौं त पानी भर्छौं पानी भरिसकेपछि अब हामी यो माथिको दुलो छ यसमा चाहिँ पिस्टनले हामी प्रेस गर्दिन्छौं प्रेस गरिसकेपछि अब के हुन्छ भन्दाखेरि ल हेर्नुस् है प्रेस गरेपछि के हुन्छ होला सोच्नुस् एकचोटी प्रेस गरेपछि यो जुन हामीले अघि दुलो पारेको थियो हैन उक्त दुलो पारिएको ठाउँबाट चाहिँ चारैतिरबाट बराबर लिक्विडहरु चाहिँ के हुन्छ त पास हुन्छ द वाटर स्क्वायर्स आउट इक्वली फास्ट फ्रम द वाटर squares out equally fast from all the holes है ल अब when pressure is applied at a point in a confined fluid it is transmitted equally in all the direction which is also known as the Pascal law है यसलाई चाहिँ के भनिन्छ रे पास्कलको नियम पनि भनिन्छ so in a conclusion liquid pressure acts equally in all the direction if the liquid is trapped in a container and pressure is applied this pressure will be transmitted equally in the all direction भनेको चारैतिर जसले त्यसले चाहिँ बराबर फोर्स दिन्छ प्रेसर दिन्छ भनेको है त अब what are the some applications with pressure in our daily life हाम्रो डेली लाइफमा चाहिँ प्रेसरको के एप्लिकेसन भइरहेको हुन्छ लेट्स सी है त नम्बर 1 मा के होला ल हेर्नुस् त pressure act equally in the all the direction भर्खरै भने हामीले can be observed in our daily life as well for example drip irrigation भनेको यो चाहिँ इरिगेसनको लागि युज गर्ने है ल अर्को नेक्स्ट एक्जाम्पल के हुन सक्छ त due to the higher pressure at the bottom of the reservoir wall of the dam is made wider at the bottom of than the top ल हेर्नुस् है एउटा यो वाटर ड्याम हो जसको चाहिँ माथिपट्टि के हुन्छ त माथि चाहिँ थिन हुन्छ र पिडमा चाहिँ के हुन्छ त बटममा चाहिँ थिक वाल हुन्छ why because the pressure increases with the increase in the depth अथवा increase in the height of the wall त्यही भएर यसको पिडमा चाहिँ बढी प्रेसर लाग्ने भएको कारणले गर्दाखेरि यो नभत्कियोस् ब्रेक नहोस् भन्नको लागि चाहिँ यसको पिड के बनाएको हुन्छ त वाइडर बनाएको हुन्छ त्यसैगरी the liquid pressure is used when we spray perfume through the bottle तपाईले घरमा गरिरहनु भएको होला हैन तपाईले यहाँबाट थिच्नुहुन्छ त्यसपछि भित्र प्रेसर क्रिएट हुन्छ र लिक्विड बाहिर निस्किन्छ हैन त्यसैगरी यो भनेको हाइड्रोलिक पिस्टन हो हाइड्रोलिक पिस्टनलाई चाहिँ के गरिन्छ भन्दाखेरि ठुलो ठुलो कारहरु उचाल्नु पर्यो भने ठुलो ठुलो गाडीहरु उचाल्नु पर्यो भने चाहिँ हामी त्यसलाई युज गर्छौं है सो प्रेसर इज अल्सो युज इन द फिल्ड अफ अटोमोबाइल्स है अर्को भनेको के हो भन्दाखेरि ल अब केही न्यूमेरिकल गरौँ है त यो सम्बन्धी प्रेसर सम्बन्धी के न्यूमेरिकल गरौँ ल हेर्नुस् त if एउटा छ if water in the tank with 3 meter height exerts 450 Newton per meter square pressure at the bottom find the density of the liquid है एउटा यो ड्रम छ ड्रमको हाइट चाहिँ 3 मिटर छ र यसले चाहिँ 450 न्यूटन पर मिटर स्क्वायर चाहिँ प्रेसर एक्जर्ट गर्छ भने यसको डेन्सिटी कति होला त डी निकाल भनेको चाहिँ यसले है त ल अब हामी गरौँ हुन्छ ल कति हुन्छ ल त हाइट अफ द लिक्विड कति छ हेर्नुस् त हाइट अफ द लिक्विड कति छ 3 मिटर छ है त्यसैगरी लिक्विड प्रेसर कति छ हेर्नुस् त 450 न्यूटन पर मिटर स्क्वायर छ अब यो जी को भ्यालु चाहिँ हामीले थाहा हुनुपर्छ है जी को भ्यालु चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ कतै कतै 10 पनि राखेको हुन्छ तर हामी 9.8 राखौँ अहिले है त ओके अब यसको डेन्सिटी कति होला त हामी यसले कसरी गर्छौं यो प्रेसर एक्जर्टेड बाइ द लिक्विड को निकाल्ने फर्मुला के होला त हेर्नुस् है
अब हामी यसलाई के गर्छौं त let us use the formula P is equals to SDG हो के न SDG भन्ने फर्मुला लाग्छौं we get D is equals to P by S into G हामीलाई D निकाल्नु छ हो के न यो P by यो दुईटा मल्टिप्लाई चाहिँ यता जाँदाखेरि डिभाइड हुन्छ यसको भ्यालुजहरु राख्यौं so finally the density of water हेर्नुस् है density of liquid water पनि नभनौ है यसमा के फिल गरेको छ थाहा छैन है the density of liquid is 15.30 kg per meter cube कति भयो है 15.30 kg per meter cube आयो यसको चाहिँ आन्सर यति आयो है राम्रोसँग हेर्नुस् है एकचोटी है ल अब अर्को पनि छ न्यूमेरिकल हेर्नुस् है if the total height of the water tank is 2.5 meter है यो वाटरको जुन ट्याङ्कको वाटर ट्याङ्क छ नि यसको हाइट चाहिँ 2.5 छ हैन त्यसैगरी find the pressure exerted by the water at the bottom of the tank यसको बटममा चाहिँ कति प्रेसर चाहिँ दिन्छ होला त सुरुमा हामी हाइट लेखौं हाइट कति छ हेर्नुस् त 2.5 छ हो के न 2.5 छ अब डेन्सिटी अफ वाटर अघि हामीले पढिसक्यौ डेन्सिटी अफ वाटर कति हुन्छ रे डेन्सिटी अफ वाटर चाहिँ जहिले पनि 1000 kg per meter cube हुन्छ यो चाहिँ तपाईहरुले सम्झिराख्नुस् है त्यसैगरी एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ अब यसको सल्युसन हेरौँ हामीले प्रेसर निकाल्नु भनेको छ प्रेसर एक्सर्टेड बाइ द लिक्विड कति होला त्यसको सल्युसन हेर्नुस् त ल फर्मुला हामीले फिर्ती लायौं P = SDG भन्ने फर्मुला लायौं यसरी फर्मुला आउँदाखेरि यसको भ्यालुजहरु राख्दाखेरि यसको आन्सर कति आयो त 24500 न्यूटन पर मिटर स्क्वायर अथवा 24500 पास्कल यसको चाहिँ आन्सर आयो है ल अब हामीले अहिले सम्म के कुराहरु पढ्यौं त त्यसको बारेमा चाहिँ हामी केही समरीहरु हेरौं है त ओके अहिले सम्म हामीले के पढ्यौं भन्दाखेरि एटमोस्फेरिक प्रेसरको बारेमा पढ्यौं हैन जसमा चाहिँ एटमोस्फेरिक प्रेसर इज डिफाइन्ड एज द फोर्स per unit area exerted against the surface by the weight of the air above the surface. Liquid pressure is defined as the pressure exerted by the fluid at a given depth. The pressure in a liquid increases with depth. It is calculated by using the relationship formula P = SDG. Fluid pressure is not affected by the volume of the liquid, nor can the volume of the liquid be changed by the pressure. Instead, liquid pressure is dependent on the density of the fluid भनेको liquid pressure चाहिँ density सँग मात्र के हुन्छ त डिपेन्ड हुन्छ also pressure in a liquid does not depend on the shape यो शेप साइज र सरफेस एरियामा यसले डिपेन्ड गर्दैन भनेको जति सरफेस एरिया बढ्यो प्रेसर घट्ने भयो जति सरफेस एरिया बढी भयो त्यति नै प्रेसर घट्ने भयो हैन जति घट्यो त्यति बढ्ने भयो प्रेसर एक्ट इक्वली इन अल डाइरेक्सन व्हिच इज आल्सो नोन एज द पास्कल ल है त ल आज हामीले यति पढ्यौं है त ल अब हामी एक्सरसाइज पनि गरौँ कतिको बुझ्नु भएको छ है त ओके oil exerts low pressure than water because of के होला भन्नुस् त oil exerts low pressure than water because of its अघि हामीले भनेको थियौ लाइटर डेन्सिटी हैन पानीको भन्दा ओइलको चाहिँ डेन्सिटी के हुन्छ त कम हुन्छ है ल अर्को क्वेशन जाउँ त्यसैगरी what happened to the water as one goes deeper into the ocean के हुन्छ what happens to the water as one goes deeper in the ocean त्यसको डेन्सिटी के हुन्छ होला भन्नुस् त इन्क्रिज हुन्छ कि स्टे द सेम चाहिँ डिक्रिज हुन्छ पक्कै पनि इन्क्रिज हुन्छ हो के न डेन्सिटी है प्रेसर इज इक्वल टु फोर्स टाइम एरिया हो कि फोर्स टाइम भोल्युम हो कि फोर्स डिवाइड एरिया हो P इज इक्वल्स टु हामीले के पढाएको थियौ अघि F/A हो के न भन्नुस् त त्यही भएर फोर्स डिवाइड एरिया हो है र अर्को क्वेशन के छ हेर्नुस् त द SI युनिट अफ प्रेसर इज हामीले के पढाएको थियौ जुल हो कि न्यूटन हो कि पास्कल हो भन्नुस् त पास्कल हो हैन त्यसैगरी एयर एक्सर्ट प्रेसर बिकज इट हैज के हुन्छ वेट हुन्छ कि भोल्युम हुन्छ कि एरिया हुन्छ पक्कै पनि यसको के हुन्छ त वेट हुन्छ हैन अर्को के हो प्रेसर डिपेन्ड अन द डेप्थ अफ द लिक्विड व्हिच अफ द फलोइङ फर्मुला प्रुभ इट भनेको छ हामीले अघि भर्खरै प्रुभ गरेको P = SDG भन्ने फर्मुला हामीले प्रमाणित गरिसक्यौं हैन त्यसैगरी व्हिच थ्री फ्याक्टर एफेक्ट द प्रेसर इन अ लिक्विड कुन होला भन्नु त प्रेसर अफ लिक्विडमा कुनले चाहिँ इफेक्ट गर्छ P = SDG भन्ने थियो के होला भन्नु त एक्सेलरेसन ड्यू टु ग्राभिटी डेप्थ हो कि डेन्सिटी हो कि
हैन वेट हो कि मास एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी हो कि भोल्युम मास एन्ड डेन्सिटी हो कुन चाहिँ हो भन्नुस् त पक्कै पनि एक्सेलरेसन ड्यू टु ग्राभिटी डेप्थ एन्ड द डेन्सिटी हो हैन डेप्थ भनेको के हाइट हो HDG हैन त्यसैगरी why are dams made thicker at the bottom of the reservoir due to large area due to high pressure due to gravity कुन चाहिँ होला भन्नुस् त due to high pressure किनकि height of the liquid increase the pressure of the liquid हैन pressure increase गराउँछ यसले अर्को के छ which of the following factor does pressure depend on कुन चाहिँ density volume area कुन चाहिँ भन्नुस् त पक्कै पनि density सँग डिपेन्ड हुन्छ हैन अर्को क्वेशन के छ भन्दाखेरि what helps to uplift automobiles in the repair center acceleration due to gravity liquid pressure and the air pressure कुन चाहिँ होला पक्कै पनि liquid pressure हो अघि हामीले हेर्यौ hydraulic press भन्ने हैन okay so you have completed the exercise you scored 10 out of 10 congratulations आजको लागि यति नै this much for all today आजको लागि यति नै गरौँ okay students this much for today आजको लागि यति नै गरौँ अब हामी नेक्स्ट च्याप्टरमा हामी डेन्सिटी पढ्ने छौं है त र यो सबै जति पनि चीजहरु छ त्यसलाई फेरि पनि रिकल गरेर राम्रोसँग त्यसलाई पढ्नु होला पढेपछि त्यसले राम्रोसँग नोट पनि बनाउनु होला र त्यसलाई एकचोटी राम्रोसँग ध्यान पनि गर्नु होला र बुकको एक्सरसाइज पनि गर्दै गर्नु होला आजको लागि यति नै गर्न चाहन्छु ओके हैव अ नाइस डे थ्यांक यू